नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत गर्दछु विद्यार्थी भाइ बहिनीहरू आज हामी कक्षा आठ नेपाली विषय अन्तर्गत पाठ छ पढ्न गइरहेका छौँ पाठ्य पुस्तक पल्टाउनुहोस् त हो पाठ छ अमरपुत्र शीर्षक पनि भेटाउनुभयो अमरपुत्र कथा पढ्दैछौँ आजको कक्षामा हामीहरू यस पाठसँग सम्बद्ध रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ सर्वप्रथम त हामी पूर्व पठनमा केन्द्रित भएर छलफल गरौँ पूर्व पठन खण्ड हेर्नुहोस् त पढ्नुहोस् त पाठ छ पठन निर्देशन पनि हेरौँ दिएका विषयवस्तु र चित्रका बारेमा समूहमा छलफल गर्नुहोस् चित्र हेर्नुहोस् त भाइ बहिनीहरू यो चित्र हेरेर के बुझ्नुहुन्छ अनुमान पनि गर्नुहोस् हेर्नुहोस् त शालिक देखिरहनु भएको छ अर्धकथको शालिक पुरा शरीर छैन आधा शरीरको मात्र शालिक बनाइएको छ भने त्यस्तो शालिकलाई अर्धकको शालिक भन्नुपर्छ अनि यो जसको शालिक हो यहाँ संक्षिप्त परिचय दिएको पनि हामी बुझ्न सकिहाल्छौँ यसै गरी शालिकलाई माला लगाइएको छ अनि केही व्यक्तिहरू पङ्क्तिबद्ध भएका छन् अगाडि सानी नानी देखिरहनु भएको छ उनले के गर्दैछिन् हेर्नुहोस् त हो माल्यार्पण गर्दैछिन् शालिकलाई माला लगाउन खोज्दैछिन् तयारीमा छिन् यसपछि सँगै पुरुष देख्नुहुन्छ उनले पनि हातमा माला लिएका छन् त्यसै गरी महिलाछिन् पङ्क्तिमा उभिएकी महिलालाई देखिरहनु भएको छ हातमा के लिएकी छिन् च्यातबास पुष्पगुच्छा लिएकी छिन् अनि पछाडिपट्टि सानो युवक देखिन्छन् साना युवक देखिन्छन् उनले पनि हातमा माला लिएका छन् अब विषयवस्तु बुझ्नुहोस् तपाईँको अनुमानलाई पनि सँगसँगै ख्याल गर्नुहोस् कस्ता व्यक्तिको शालिक बन्छ जसले समाजमा राष्ट्रमा अथवा अन्तर्राष्ट्रिय स्तरमा राम्रा राम्रा असल महत्त्वपूर्ण काम गरेका छन् त्यस्ता व्यक्तिका शालिक बन्छन् अनि तपाईँहरू अनुमान गर्नुहोस् हामी कस्ता कस्ता दिवस मनाउँछौँ विद्यालयमा कहिलेकाहीँ टोल छिमेकमा पनि यस्ता कार्यक्रमहरू भइरहेका हुन सक्छन् आफ्नो समुदायमा भइरहेका हुन सक्छन् त्यसलाई पनि सँगसँगै बुझ्नुहोस् हो हामी प्रत्येक वर्षको असार उनान्तिस गति भानु जयन्ती मनाउँछौँ यसै गरी भाद्र महिनाको कुसी औँसीका दिन मोती जयन्ती मनाउँछौँ प्रत्येक वर्षको लक्ष्मी पूजाका दिन लक्ष्मी जयन्ती मनाउँछौँ यस्ता विभिन्न व्यक्तिसँग जोडिएका जयन्तीहरू छन् अथवा विशेष छन् भाषा साहित्य कला सङ्गीत सिर्जना यसै गरी विज्ञान प्रविधिका क्षेत्रमा विशिष्ट काम गर्ने व्यक्तिहरूलाई हामी सदैव सम्झन्छौँ स्मरण गर्छौँ यो कुरा पनि बुझ्नुहोस् यस्ता व्यक्तिहरू जसले महत्त्वपूर्ण योगदान दिएका छन् यस्ता व्यक्तिहरू सधैँ अमर हुन्छन् उनीहरूको कहिल्यै पनि मृत्यु हुँदैन शरीर नाशवान छ मान्छे मरेर जान्छ स्वाभाविक हो तर उनीहरू आफ्ना कामका कारणले गर्दा सदैव अमर बनेका हुन्छन् अब सँगै हामीलाई अनुच्छेद दिएको छ यो अनुच्छेदमा भएको विषयवस्तु पनि पढेर बुझौँ हेर्नुहोस् है त पढ्न सक्नुहुन्छ म पनि पढेर सुनाउँछु कला जीवन्त र अमर हुन्छ कलाले मानिसको मन लोभ्याउँछ र पगाल्छ पनि कलाकै कारण मानव सभ्यता र इतिहास सुरक्षित रहन पुग्छ जहाँ जीवन्त वा स्वाभाविक कलाको आकर्षण छ त्यहाँ कलाकारिताको महत्त्व आफै बढेको हुन्छ त्यस्तै सङ्गमर्मरलाई कुदेर कलाको जीवन्तता दर्शाउने एक कलाकारको अमरतालाई बुझ्न तलको कथा पढौँ विद्यार्थी भाइ बहिनीहरू हामीले चित्रका बारेमा छलफल गऱ्यौँ अनि दिएका विषयवस्तुका बारेमा पनि छलफल गऱ्यौँ अब हामी मुख्य पाठतर्फ अगाडि बढ्छौँ मूल पाठतर्फ अगाडि बढ्छौँ कस्तो रमाइलो पाठ होला कस्तो रमाइलो कथा होला अनुमान मात्रै गर्न सकेका शक, छौँ हामीले अहिलेसम्म अब चाहिँ विषयवस्तुतर्फ अगाडि जाउँ हुन्छ हेर्नुहोस् है त मूल पाठ अमरपुत्र भीमनिधि तिवारी यो भीमदिदी तिवारीद्वारा रचित कथा हो तपाईँहरूले आफ्नो पुस्तकालयमा भीमनिधि तिवारीले लेखेका ले विभिन्न कथा त्यसै गरी लघु नाटक अथवा एकाङ्की नाटक पक्कै पनि पढ्नुभएको छैन भने पनि खोजी खोजी पढ्नुहोस् उनका कथा त्यसै गरी अन्य विधामा पनि कलम चलाएका छन् उनका सिर्जनाहरू असाध्यै राम्रा र रमाइला अनि सन्देशमूलक हुन्छन् अब चाहिँ हामीहरू पाठतर्फ केन्द्रित हुन्छौँ सर्वप्रथम त पाठको सुरुमै दिएको छ चित्र यो चित्र हेरेर तपाईँहरूले चित्र वर्णन गर्नु पर्यो सक्नुहुन्छ हो चित्रका आधारमा हामीले विषयवस्तुलाई पनि बुझ्न सक्छौँ विषयवस्तुलाई सङ्केत गरिएको हुन्छ विषयवस्तु बुझ्न सहज बनाइएको हुन्छ केका माध्यमबाट चित्रका माध्यमबाट हेर्नुहोस् त यहाँ के के देखिरहनु भएको छ हो एकजना वृद्ध उनी कालीगढ हुन् अथवा शिल्पकार हुन् भन्न हामीलाई समस्या छैन किनभने मूर्ति बनाइरहेका छन् हेर्नुहोस् त यो कसको मूर्ति जस्तो देखिन्छ पहिरन पनि हेर्नुहोस् मूर्तिको आकृतिलाई पनि बुझ्नुहोस् हो यो मूर्ति श्रीकृष्ण भगवानको मूर्ति हो भनेर बुझ्न हामीलाई समस्या छैन अनि हातमा छिनो लिएका छन् त्यसै गरी हम्बर लिएका छन् मूर्तिलाई कुदिरहेका छन् वृद्ध शिल्पकारले अथवा कलाकार पनि भन्न सक्छौँ यसै गरी ज्यावलहरू टेबलमा छरिएका छन् यतापट्टिको कुनामा बनिसकेका मूर्तिहरू छन् यी ककसका मूर्ति होलान् अनुमान गर्नुहोस् तपाईँको अनुमान पक्कै पनि सही छ यो मूर्ति पुराना राजा महाराजाको रा हो भनेर बुझ्न सकिहाल्नुहुन्छ किनभने शिरमा सिर्सिर्पित छ अनि सँगै बसाइलाई पनि ख्याल गर्नुहोस् हो ध्यान मुद्रामा बसेको गौतम बुद्धको मूर्ति हो पछाडिपट्टि हेर्नुहोस् त मूर्ति झुन्ड्याइएको छ कोठामा यसै गरी आँखी झ्याल देख्नुहुन्छ झ्यालमा करुवा राखिएको छ अनि यतातिर यहाँ पनि मूर्ति देख्नुहुन्छ शिल्पकारले कलाकारले आफू मूर्ति बनाइरहेका छन् बनिसकेका मूर्तिहरूलाई सजाएका पनि छन् केही मूर्ति बनाउँदैछन् त्यसलाई निर्माण सम्पन्न गर्दै पनि छन् भन्ने कुरा हामी पक्कै पनि बुझ्न सकिहाल्छौँ कस्तो रमाइलो चित्र हेर्नुहोस् त चित्रका माध्यमबाट कति धेरै कुराहरू बुझिँदा रहेछन् चित्रका बारेमा त हामीले छलफल गरिहाल्यौँ विद्यार्थी भाइ बहिनीहरू अब म तपाईँहरूलाई विषयवस्तु देखाउँदै छलफल गर्छु यो रह्यो पाठको विषयवस्तु सुरुदेखि नै सर्वप्रथम त हामीहरू पाठका सन्दर्भमा ससुर पठनको अभ्यास गर्छौँ विषयवस्तु पढ्ने तरिकाका बारेमा तपाईँहरूलाई बानी परि नै सकेको छ लेख्य चिन्हहरूलाई ख्याल गर्नुपर्छ त्यसै गरी शब्द शब्दलाई ख्याल गर्दै शुद्ध उच्चारणका साथ समान गतिका साथ विषयवस्तु वाचन गर्नुपर्छ अनि हाउभावलाई पनि हामीले सँगसँगै ध्यान दिनुपर्छ अर्को महत्त्वपूर्ण कुरा संवादात्मक अंश छन् भने अथवा कुराकानीको सन्दर्भ आएको छ भने कुराकानीकै शैलीमा हामीले विषयवस्तु पढ्नुपर्छ वाचन गर्नुपर्छ सुरु गरौँ है त म केही नमुनाहरू तपाईँहरूलाई सुनाउँछु सँगसँगै हामी छलफल पनि गर्छौँ के गर्न लाग्नुभयो बाजुलाल दाजु यसै बसिराख्या आज कति दिन भयो उन्नाइस होइन होइन बिस दिन भयो कर्मको लेखा के गर्नु देउतालाई उही चाहियो हुन पनि बाजुलालको सर्वनाश नै भएको थियो अपरझटको व्यथाले एउटा मात्र छोरो जुजुलाल खसिदियो बुढी जहान र भर्खरकी बुहारीलाई लिएर उनले हृदयमा पीर चिन्ता र तापको बोझ बोकेर बाँच्नु परेको थियो शरीरका अङ्ग प्रत्यङ्ग सुकि सुकिसकेका थिए पहेँलो चेहरा फुस्रा आँखा हातभरि मोटामोटा नागबेली नसाले नागले झैँ उनलाई बेरेर रा राखी छाडेका थिए लामो प्रश्वासपछि उनले भने मलाई छोरो गएको भन्दा पनि मेरो शिल्पकारी लोप हुने भयो भन्ने चिन्ता छ म मरेपछि कसले शिल्पकारी सम्हाल्ला छोरो सिपालु भइसकेको थियो बाजुलालका विरहका कहानी सुनेर सानुमानको वेदना भरिएर आयो यसै गरी अर्को अनुच्छेद हेरौँ चैतको महिना उराठिलो घाम लागिरहेको थियो नजिकैबाट टमाउटेहरूले भाँडा बनाइरहेको आवाज लगातार टङ टङ आइरहेको थियो यस बखतमा बाजुलालको भित्री दिलले पनि एक आवाज दियो नबाँच अब कसका निम्ति बाँच्छस् हरेक दिन बिहान बेलुकी एकान्तमा बसेर बुढीले बहाएका आँसु बुहारीको हुक्क हुक्कको वेदनाले उनलाई बाधामाथि अतिशय बाधा थपिदिन्थ्यो कलाकारमाथि पर्ने कालको कुदृष्टि बालिष्टमा लेटी लेटी खाने समाजका किटाणुहरूमाथि किन नपरेको होला झ्यालबाट एक बोलाहटको आवाज आयो बाजुलाल दाजु हजुर किन बाजुलाल बोले तपाईँलाई खोज्न कोही तल आएको छ चिन्ताले खाइसकेको कमजोर जिउ बिस्तारै उठाएर बारदलीमा उभिएर उनले सोधे को ह ए सरासर माथि आउनुहोस् ती आगन्तुक भक्त थिए किनभने उनको वेशभूषा र तिलक आदिबाट जसले पनि उनी वैष्णव भएको कुरा बताउन सक्थ्यो ती भक्तले बाजुलाललाई घुँघरिएका रौँ मुकुट बाहुमा बाजु लामो वनमाला हातमा मुरली लिएर मोहनी अवतारमा उभिएका श्रीकृष्णको चित्र देखाएर भने मलाई यस्तै मूर्ति बनाइदिनु पर्यो सफा सेतो दुध जस्तो सङ्गमरमरको बाजुलालले हुन्छ भन्न पनि सकेनन् हुन्न भन्न पनि सकेनन् हुन्छ भनौँ नैराश्यपूर्ण अन्धकारमा रोमलिएको जीवनले अब के काम गर्न सक्ला जस्तो उनलाई लाग्यो हुन्न भनौँ आफ्नो शिवको प्रख्यातिले आफ्नो नाम सोधी सोधी घरको द्वारसम्म आएर आग्रह गरेका एक भक्तलाई विमुख पठाउन उनको भावुक दिल र पेसाले दिँदैनथ्यो मान्दैनथ्यो उनले अक्क नबक्क परेर शून्य मस्तिष्कले ती भक्तको चेहरामा हेरी मात्र रहे बनाउन सक्नुहुन्न कि भक्तले सोधे अझै अगाडि सुन्नुहोस् यस्तो वाक्य सुनेपछि बाजुलालले अनुहार लाल, लाल पारेर अभिमानयुक्त बाणी बोले नसक्ने होइन कस्तो कस्तो सिपको काम गरिराख्या मान्छे म डेढ डेढ हात दुई दुई हात अग्लो पशुपतिनाथ मच्छिन्द्रनाथ श्रीकृष्णका कति कति मन्दिर बनाइसके यिनै हातले जस्ताको तस्तो फोटो खिचेको जस्तो सिङ्गा सिङ्गा सङ्गमरमरमा जालीदार बुट्टा रामायणको कथा बुद्ध चरित्रको कथा कस्तो कस्तो काम गरियो अरू सानातिना पानबुट्टा किस्ती फुलदान त्यस्ता त कति कति बाजुलालको गर्जन सुनेर ती भक्तले केही उत्तर नदिई गम्भीर भएर एकहरू सुनि मात्र रहे अन्त्यमा शान्त र नरम शब्दमा बोले नसक्ने भनेको होइन मैले तपाईँको सबैतिर ख्याति छ थाहा छ मलाई तपाईँको यही सानो कोठामा तयार भएर निस्केका कलात्मक कृतिले नेपालको नाम उज्जवल पारिदिएको छ गौरव बढाइदिएको छ थाहा रहेछ नि सरल र निष्पाप दिलबाट मुस्कुराहटसहित आवाज निस्कियो अघि बनाउन सक्नुहुन्न कि की भने किन होच्याएको त कति दिनमा तयार पार्नुपर्ने विद्यार्थी भाइ बहिनीहरू मैले अमरपुत्र कथाको यहाँसम्म ससुर वाचनको नमुना पनि सुनाएँ तपाईँहरूले ससुर वाचनका नमुनाका साथ विषयवस्तु पनि बोध पक्कै पनि गर्नुभयो कथाको सुरुको भाग यस किसिमले अगाडि बढेको छ अब कथाको बीच भाग अनि अन्त्य भाग कसरी अगाडि बढ्दै जान्छ घटना विषयवस्तु कसरी समापनमा निष्कर्षमा टुङ्गिन्छन् यी विषयवस्तु बुझ्न त पुरै कथा पढ्नु नै पर्छ अब हामी कथाको यो खण्डसँग सम्बन्धित रहेर कथाको यो भागसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ तपाईँहरू क्रियाकलापका लागि तयार हुनुहुन्छ नि होइन त पक्कै पनि अब म तपाईँहरूलाई शुद्ध उच्चारण अभ्यास गराउँछु तयार हुनुहुन्छ मैले शुद्ध उच्चारणका लागि केही शब्दहरू ल्याएको छु यसकै आधारमा हामी छलफल गर्दै शुद्ध उच्चारण अभ्यास गर्नेछौँ अनि तपाईँहरूलाई के अप्ठ्यारो लागेका थप शब्दहरू छन् भने त्यसमा रेखाङ्कन पनि गर्न सक्नुहुन्छ हेर्नुहोस् त अपरझट अपरझट अब उच्चारण अभ्यास पनि गरौँ पर झट अपरझट अर्को शब्द अङ्ग प्रत्यङ्ग उच्चारण गर्नुहोस् त अनि उदाहरण पनि हेर्नुहोस् अङ ग प्रत्यङ गङ्ग प्रत्यङ्ग शिल् रि शिल्पकारी अर्को शब्द छ कुदृष्टि कुदृष्टि कुदृष्टिस भूषा बेस, बेस भू साङ्गमर्मर हेर्नुहोस् है त सङ्घ गर मर, मर सङ्घ मरमर उच्चारणका साथमा तपाईँहरूले ऊचार्य रूप अथवा उच्चारणको रूप र यता मानक अथवा लेख्य रूपलाई पनि तुलना गर्न सक्नुहुन्छ जस्तै हेर्नुहोस् त यहाँ पातलो छ उच्चारणका रूपमा प्रयोग भएको छ तर शुद्ध लेखाइका रूपमा मोटो स प्रयोग गर्नु पर्यो यसै गरी पेट काट्यो सतलो छ हेर्नुहोस् त यहाँ ओबाट प्रयोग भएको छ उच्चारणका रूपमा चाहिँ ब को प्रयोग भएको छ यसरी विषयवस्तुलाई तुलना गर्दै बुझ्नुभयो भने पक्कै पनि सहज हुनेछ अझै केही उच्चारण अभ्यासका शब्दहरू छन् उच्चारण अभ्यासका लागि शब्दहरू छन् हेर्नुहोस् त उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू हो नैराश्यपूर्ण हेर्नुहोस् है त नै रास य नैराश्यपूर्ण अर्को शब्द छ आग्रह यसलाई पनि सँगसँगै उच्चारण गर्नुहोस् आग्रह आ ग्र ह आग्रह आग मच्छिन्द्रनाथ मच्छिन्द्रनाथ हेर्नुहोस् त मचिन्द नाथ मच्छिन्द्रनाथ बुद्धचरित्र बुद्धचरित्र बुद्ध ध बुद्ध ित र बुद्ध चरित्र अर्को शब्द गर्जन गर्जन गरजन गर्जन, गर्जन। त्यसै गरी कलात्मक क लात्मक कलात्मक विद्यार्थी भाइ बहिनीहरू हामीले शुद्ध उच्चारण अभ्यास गऱ्यौँ तपाईँहरूलाई आफैलाई उच्चारणमा कठिनाई भएका शब्दहरूलाई रेखाङ्कन गर्दै आफ्ना दाई अथवा बुवा आमा जोसँग छलफल गरेर सिक्दा पनि हुन्छ विषयवस्तु सिक्नका लागि तपाईँहरूलाई पक्कै पनि सहज भइहाल्छ यो केही उच्चारणका लागि नमुना शब्द मात्रै हो अब शुद्धोच्चारणको अभ्यास पश्चात अर्को कार्यकलापतर्फ अगाडि बढाउँछु हेर्नुहोस् है त शब्दार्थ शब्द र अर्थका सन्दर्भमा छलफल गर्छौँ शिल्पकारी पाठ्य पुस्तकमै भएको शब्द अनि अर्थ पनि तपाईँहरूले पाठ्य पुस्तकमा देखिहाल्नुहुन्छ यहाँ पनि छलफल गरौँ शिल्पकारको काम वा कौशल कौशल भनेको सिपसँग सम्बन्धित टमौटे तामाका भाँडा बनाउने काम तामाका भाँडा बनाउने कामलाई टमौटे भनिन्छ बालिष्ट अडेस लाग्न बनाइएको ठुलो तकिया अर्को शब्द छ वैष्णव विष्णु भगवान्का भक्त जसलाई वैष्णव भनिन्छ बाजु यो पनि तपाईँहरूका लागि परिचित नै शब्द हो हेर्नुहोस् त पाखुरामा बाँधिने एक प्रकारको बालो साना नानी बाबुहरूका भाइ बहिनीहरूका पाखुरामा बाँध्ने गरिन्छ तपाईँहरूले पनि पक्कै देख्नु भएको छ सङ्गमर्मर सङ्गमर्मर अर्थ बुझ्नुहोस् चिप्लो टल्कने असल पत्थर असल पत्थर जसलाई कालीगढीका क्षेत्रमा प्रयोग गर्ने गरिन्छ अथवा भनौँ मूर्ति बनाउनका लागि प्रयोग गरिन्छ यो बलियो हुन्छ टिकाउ हुन्छ टल्कन्छ चिप्लो हुन्छ तपाईँहरूले देख्नु पनि भएको होला सङ्गमर्मर अर्को शब्द छ अभिमानयुक्त यो शब्दको अर्थ पहिचान गर्नुहोस् त भन्नुहोस् त हेर्नुहोस् है त आत्मप्रशंसा भरिएको आफूले आफैलाई प्रशंसा गरेको भन्ने अर्थमा प्रयोग भइरहेको छ हेर्नुहोस् त अब अर्को शब्द छ निष्पाप यो पनि हामीले प्रायजसो बोलीचालीकै सन्दर्भमा पनि प्रयोग गर्ने शब्द हो पाप नभएको निष्पाप कति सजिलो शब्द र अर्थ त बुझिरहनु भएको छ तपाईँहरूलाई केही थप शब्दका अर्थ लेख्नका लागि मैले गृह कार्य ल्याएको छु टिपोट गर्नुहोस् प्रश्वास वेदना अतिशय नैराश्यपूर्ण द्वार विमुख गम्भीर यी शब्दका अर्थ पहिचान गरेर अर्थ बुझेर लेख्नुहोस् यो तपाईँहरूका लागि गृह कार्य भयो आजको कक्षामा अहिलेसम्म सिकिएका विषयवस्तुहरू के के हुन् त एकपटक बुझौँ न हो हामीले पाठको पूर्व पठन खण्डको चित्र र विषयवस्तुका बारेमा छलफल गऱ्यौँ त्यसै गरी पाठमा प्रयोग भएको चित्रका बारेमा वर्णन अभ्यास गऱ्यौँ चित्र वर्णन गर्न सिक्यौँ ससुर पठन गऱ्यौँ पाठका विषयवस्तुलाई ससुर पठनको अभ्यास गऱ्यौँ छलफल गऱ्यौँ अनि शुद्धोच्चारण अभ्यास गऱ्यौँ र भर्खरै हामीहरूले शब्द र तिनका अर्थलाई बुझ्यौँ विद्यार्थी भाइ बहिनीहरू अब तपाईँहरू थप कार्यकलापका लागि तयारी अवस्थामा हुनुहुन्छ म तपाईँहरूलाई अर्को कार्यकलापतर्फ अगाडि बढाउँछु यो वाक्यमा प्रयोग सम्बन्धी कार्यकलाप हो सजिलो छ तपाईँहरूले पक्कै पनि विषयवस्तु बुझिसक्नु भएको छ अब वाक्य रचना गर्न त सकि नै हाल्नुहुन्छ कहानी कहानी शब्दलाई मैले यसरी वाक्य बनाएको छु हजुरआमाले मलाई पुराना कहानी सुनाउनुभयो बुझ्नुभयो है पुराना कहानी सुनाउनु भयो पुराना कुराहरू सुनाउनु भयो भनेको त हो नि शिल्पकारी हेर्नुहोस् त वाक्य नेपाली शिल्पकारीले कुदेका मूर्ति विदेशका बजारसम्म पुग्न थालेका छन् तपाईँहरूले वाक्यबाट पनि अर्थ बुझ्न सक्नुहुन्छ अब अर्को छ अङ्ग प्रत्यङ्ग पालतेल लामो समय बिरामी परेकाले अङ्ग प्रत्यङ्ग सुकेका छन् आगन्तुक वाक्य हेर्नुहोस् आगन्तुकले रोजिनासँग गाउँपालिका कार्यालय जाने बाटो सोधे यो नमुना वाक्य मात्रै हो तपाईँहरूले अर्थ खोल्ने गरी आफैले स्वतन्त्र वाक्य बनाउन सक्नुपर्छ यो उदाहरण हेरेर उदाहरणका आधारमा स्वतन्त्र वाक्य रचना गर्नुपर्छ अब अर्को पनि हेर्नुहोस् बाजु आमाले भाइलाई बजारबाट बाजु ल्याउनु भएछ कति सजिलो नैराश्यपूर्ण गुरुले आशालालको नैराश्यपूर्ण विचार सुनिसकेपछि हौसला बढाउने कथा भन्नुभयो प्रख्याति प्रख्यात पनि भन्ने गर्छौँ तर पाठमा प्रख्याति शब्द नै प्रयोग भएको छ सन्देशको कलाकारिताको प्रख्याति जिल्लाभरि फैलिएको छ यसै गरी भावुक अर्को शब्द छ भावुक ल वाक्य रचना गर्नुहोस् त भावुक शब्दलाई नमुना पनि हेर्नुहोस् गुरुआमाले भन्नुभयो कवि भावुक स्वभावका हुन्छन् विद्यार्थी भाइ बहिनीहरू वाक्य बनाउँदा कसैको भनाइका रूपमा पनि हामी राख्न सक्छौँ त्यसलाई पनि बुझ्नुहोस् कुरा यति त हो यहाँ प्रयोग भएको शब्दलाई अनि वाक्य रचनाका रूपमा प्रयोग हुनु पर्यो वाक्यमा आउनु पर्यो यति मात्रै हो विद्यार्थी भाइ बहिनीहरू अब हामी वाक्यमा प्रयोग अर्थात् वाक्य रचना सम्बन्धी यो अभ्यास पश्चात अर्को कार्यकलापतर्फ अगाडि बढ्छौँ हुन्छ पठनबोध अभ्यास अर्थात् यी विषयवस्तु हामी पढ्छौँ अनि यसका आधारमा प्रश्नोत्तर अभ्यास गर्छौँ तपाईँहरूले ध्यानपूर्वक विषयवस्तु सुन्नु पर्यो पढ्नु पर्यो बुझ्नु पर्यो अनि प्रश्नका उत्तर छ भने भन्न सक्नुपर्छ लेख्नु पर्ने छ भने लेख्न सक्नुपर्छ कति सजिलो अभ्यास सुरु गरौँ है त अगाडि पनि हामीले ससुर पठनका क्रममा पढिसकेका छौँ त्यसैले म एकपटक यो विषयवस्तु पढेर सुनाउँछु अनि तपाईँहरूले यसका खण्ड खण्डलाई याद गर्नुहोस् अनि प्रश्नोत्तर अभ्यासमा हामी केन्द्रित हुनेछौँ के गर्न लाग्नुभयो बाजुलाल दाजु यसै बसिराख्या आज कति दिन भयो उन्नाइस होइन होइन बिस दिन भयो कर्मको लेखा के गर्नु देउतालाई उही चाहियो हुन पनि बाजुलालको सर्वनाश नै भएको थियो अपरझटको व्यथाले एउटा मात्र छोरो जुजुलाल खसिदियो बुढी जहान र भर्खरकी बुहारीलाई लिएर उनले हृदयमा पीर चिन्ता र तापको बोझ बोकेर बाँच्नु परेको थियो शरीरका अङ्ग प्रत्यङ्ग सबै सुकिसकेका थिए पहेँलो चेहरा फुस्रा आँखा हातभरि मोटा मोटा नागबेली नसाले नागले चाहिँ उनलाई बेरेर राखी छाडेका थिए लामो प्रश्वासपछि उनले भने मलाई छोरो गएको भन्दा पनि मेरो शिल्पकारी लोप हुने भयो भन्ने चिन्ता छ म मरेपछि कसले शिल्पकारी सम्हाल्ला छोरो सिपालु भइसकेको थियो बाजुलालका बिरहका कहानी सुनेर सानुमानको वेदना भरिएर आयो चैतको महिना उराठिलो घाम लागिरहेको थियो नजिकैबाट टमाउटेहरूले भाँडा बनाइरहेको आवाज लगातार टङ टङ आइरहेको थियो यस बखतमा बाजुलालको भित्री दिलले पनि एक आवाज दियो नबाँच अब कसका निम्ति बाँच्छस् हरेक दिन बिहान बेलुकी एकान्तमा बसेर बुढीले बहाएका आँसु बुहारीको हुक्कह हुक्कको वेदनाले उनलाई बाधामाथि अतिशय बाधा थपिदिन्थ्यो केले बाधा थपेको रहेछ बुझ्नुहोस् भाइ बहिनीहरू हेर्नुहोस् त बाजुलाललाई बाधा थप्ने कारण के, के रहेछ यो त नमुना मात्रै हो यसै गरी हामीले विषयवस्तु बुझ्नुपर्छ भन्न खोजेको कलाकारमाथि पर्ने कालको कुदृष्टि बालिस्टमा लेटी लेटी खाने समाजका किटाणुहरूमाथि किन नपरेको होला झ्यालबाट एक बोलाहटको आवाज आयो बाजुलाल दाजु हजुर किन बाजुलाल बोले तपाईँलाई खोज्न कोही तल आएको छ विद्यार्थी भाइ बहिनीहरू कथाको यो अंशलाई मैले पढेर सुनाएँ तपाईँहरूले विषयवस्तु सुन्नुभयो बुझ्नुभयो अब प्रश्नोत्तर अभ्यास गरौँ तयार हुनुहुन्छ च्याबास ठिक बेठिक छुट्याउनुहोस् क अपर झटको व्यथाले जुजुलालको मृत्यु भयो यो वाक्य ठिक हो कि बेठिक हो अनुमान गर्नुहोस् त यो वाक्य पक्कै पनि ठिक हो दोस्रो छ बाजुलाललाई बुढेसकालमा सहारा नहोला भन्ने चिन्ता भयो हो त बाजुलालको मुख्य चिन्ता के थियो हो आफ्नो कलाकारिता मर्ने भयो लोप हुने भयो भन्ने चिन्ता थियो त्यसैले यो वाक्य बेठिक वाक्य भयो अब अर्को वाक्य जेठ महिना उराठिलो घाम लागिरहेको थियो जेठ महिनामा लागेको हो त विद्यार्थी भाइ बहिनीहरू हुन त जेठ महिनामा पनि उराठिलो घाम लाग्छ चर्को घाम लाग्छ तर हामीले उत्तर दिँदा विषयवस्तुका आधारमा जुन पाठ पढेका छौँ जुन सन्दर्भमा प्रश्न भइरहेको छ प्रश्न आइरहेको छ त्यसलाई ख्याल गर्दै दे उत्तर दिनुपर्छ त्यसैले यो वाक्य बेठिक भयो झ्यालबाट बोलाहटको आवाज आयो हो त हेर्नुहोस् है त च्याबास तपाईँहरूले सबै प्रश्नका सही उत्तर दिनुभयो अब अर्को प्रश्नतिर पनि ध्यान दियो प्रश्न छन् जुजुलाल बितेको कति दिन भएछ ख कसका अङ्ग प्रत्यङ्ग सुकिसकेका थिए सानुमानमा किन वेदना भरिएर आयो घ बाजुलाललाई कुन कुराले अतिशय बाधा थपिदिन्थ्यो अहिले हामी प्रश्नोत्तर गरौँ अनि यी प्रश्नहरूलाई टिपोट गरेर तपाईँहरूले उत्तर पनि लेख्नुपर्छ यो चाहिँ तपाईँहरूका लागि गृहकार्य हो नै छ अब प्रश्नोत्तरमा छलफल गरौँ है त जुजुलाल बितेको कति दिन भएछ उत्तर लेख्ने तरिका पनि सिकाउँछु सेतोपाटीमा हेर्नुहोस् प्रश्न टिप जुजुलाल बितेको कति दिन भएछ कति दिन भएछ यो प्रश्न भयो अब उत्तर लेख्नु पर्यो, उत्तर लेख्दा प्रश्नको संरचनालाई ख्याल गर्नुपर्छ हेर्नुहोस् त जुजुलाल बितेको बिस दिन भएछ बिस दिन भएछ मात्रै भनियो भने मुख्य उत्तर त आयो तर प्रश्नको संरचना अनुसार मेल खाएन त्यसैले प्रश्नको संरचनालाई ध्यान दिँदै हामीले पूर्ण उत्तर दिने बानी बसाल्नुपर्छ सकिहाल्नुहुन्छ हेर्नुहोस् त यो उत्तर भइहाल्यो अर्को प्रश्न छ कसका अङ्ग प्रत्यङ्ग सुकिसकेका थिए बाजुलालका अङ्ग प्रत्यङ्ग सुकिसकेका थिए ठिक छ प्रश्न ग सानुमानमा किन वेदना भरिएर आयो सानुमानको वेदनाको कारण प पत्ता लगाउनु पर्यो भन्नुहोस् त भन्नुहोस् तुलना पनि गर्नुहोस् है त बाजुलालका विरहका कहानी सुनेर सानुमानमा वेदना भरिएर आयो अब अर्को प्रश्न छ बाजुलाललाई कुन कुराले अतिशय बाधा थपिदिन्थ्यो भन्नुहोस् त हो श्रीमती र बुहारीको रुवाई त हो नि अब त्यसलाई प्रश्नको संरचनामा लेख्नु पर्यो हेर्नुहोस् त बाजुलाललाई श्रीमती र बुहारीको वेदनाले अतिशय बाधा थपिदिन्थ्यो हामीले प्रश्न उत्तरका सन्दर्भमा छलफल गऱ्यौँ यसलाई तपाईँहरूले उत्तर, उत्तर लेख्ने अभ्यास गर्न सकिहाल शक्याल, सकिहाल्नुहुन्छ यो तपाईँहरूका लागि गृह कार्य भयो विद्यार्थी भाइ बहिनीहरू अब हामी कथाको सन्दर्भ बोध गर्छौँ अथवा कथा कुन सन्दर्भबाट सुरु भएको छ कथाको सुरुवाती विषयवस्तु नै कथाको सन्दर्भ हो सुरुवाती विषयवस्तु कसरी अगाडि बढेको छ अथवा प्रारम्भले कथालाई विकास गर्न कथालाई अघि बढाउन मद्दत पुर्याइरहेको हुन्छ हो कथाको सुरुको खण्डबाट सामान्यतया धेरैजसो यही रूपबाट मिल्छ कहिलेकाहीँ नमिल्न पनि सक्छ तर तपाईँहरूले पढ्ने कथाका विषयवस्तुहरू तपाईँहरूको स्तर अनुसारका कथाका विषयवस्तुहरू यही क्रमबाट अगाडि बढिरहेका हुन्छन् त्यसैले कथाको सन्दर्भ बोधका सन्दर्भमा छलफल गर्छौँ अथवा हामी कथाको सन्दर्भ पढेर कथाको सन्दर्भलाई बुझ्दछौँ बोध गर्दछौँ कथाको सुरुको यो खण्डता तपाईँहरूले पढिसक्नु भएको छ विषयवस्तुका बारेमा हामीले छलफल पनि गरिसक्यौँ अब सन्दर्भ कसरी अगाडि बढेको छ अथवा सन्दर्भ के हो सन्दर्भ कस्तो छ त्यही विषयवस्तुमा छलफल गर्छौँ एकपटक म पढ्छु पनि अनि सँगसँगै छलफल पनि गर्छौँ है त के गर्न लाग्नुभयो बाजुलाल दाजु यसै बसिराख्या संवाद छ यहाँ आज कति दिन भयो उन्नाइस होइन होइन बिस दिन भयो कर्मको लेखा के गर्नु देउतालाई उही चाहियो यो संवाद अर्थात् यो कुराकानी क कसले गरेका हुन् भन्नुहोस् त भाइ बहिनीहरू हो सानुमान अनि बाजुलाल सानुमान र बाजुलालका बिचमा यी कुराकानी भएका छन् अनि हामीले थप विषयवस्तु पनि बुझ्नु पर्यो के भएको रहेछ बाजुलालको छोरो खसेको रहेछ बितेको रहेछ छोराको मृत्यु भएको रहेछ त्यो कुरालाई हामीले कसरी बुझ्छौँ त्यो कुरालाई अथवा त्यो प्रसङ्गलाई बुझ्नका लागि अगाडि पनि हामीले पढिसकेको हुनाले मैले सिधै छलफलमा लगेँ यो खण्डमा हेर्नुहोस् त यहाँ बाजुलालको छोरो खसेको प्रसङ्ग आएको छ हेर्नुहोस् त हुन पनि बाजुलालको सर्वनाश नै भएको थियो अपरझटको व्यथाले एउटा मात्र छोरो जुजुलाल जु खसिदियो बाजुलालको छोराको मृत्यु भएको त्यसपछि अवस्था कस्तो छ त्यो पनि कथाको सन्दर्भ नै हो बाजुलालकी श्रीमती बुढी जहान अर्थात् बाजुलालकी श्रीमती भर्खर बुहारी बुहारी चाहिँ बाजुलालकी बुहारी उनीहरूले लिएको पीर चिन्ता ताप यसलाई पनि हामीले कुनै पनि व्यक्तिको मृत्युबाट परिवारमा आएको हलचल परिवारमा आएको असहज अवस्था पीर चिन्ताको अवस्थालाई बुझ्न सक्छौँ अब यसपछि वृद्ध शरीरलाई लिएर बाजुलाल बाँचिरहेका छन् उनलाई आफ्नो छोराको मृत्यु भएकोमा पीर चिन्ता हुनु त स्वाभाविक नै हो त्योभन्दा पनि बढ्दा छोराको मृत्युपछि एउटा सिपालु छोराको मृत्युपछि उनको शिल्पकारी कसले सम्हाल्ला भन्ने पनि चिन्ता परिरहेको छ अर्थात् विद्यार्थी भाइ बहिनीहरू हामीले अमरपुत्र कथाको सन्दर्भलाई कसरी बुझ्न सक्छौँ यहाँ बाजुलालको छोराको मृत्यु भएको अवस्था बाजुलालको छोराको मृत्यु भएको बिसौँ दिनमा सानुमानको प्रवेश सानुमान आइसकेपछि घरमा बाजुलालको घरमा सानुमान आइसकेपछि सानुमान र बाजुलाल बिच कुराकानी भएको अनि बाजुलालले आफ्नो अवस्था आफ्नो पीर चिन्ता आफ्नो परिवारको अवस्था अथवा पारिवारिक चिन्ताको अवस्थालाई सङ्केत गर्दै छोराको मृत्युभन्दा पनि आफूलाई आफ्नो शिल्पकारी कसले सम्हाल्ला भन्ने चिन्ता परेको यो कुरा चाहिँ कथाको सन्दर्भ हो यो अवस्था चाहिँ कथाको सन्दर्भ हो कथाको पृष्ठभूमि पनि हामी भन्न सक्छौँ सक्नुहुन्छ यति छलफल भइसकेपछि तपाईँहरूले यो विषयवस्तु त पक्कै पनि बुझ्न सकिहाल्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा हामीहरूले के के कुरा सिक्यौँ एकपटक स्मरण गर्नुहोस् त सम्झनुहोस् त हो वाक्य रचना गर्न सिक्यौँ अनि बोध प्रश्नोत्तर गर्न सिक्यौँ यसै गरी कथाको सन्दर्भ बोध गऱ्यौँ मैले तपाईँहरूका लागि केही गृह कार्य पनि दिएको छु यी गृह कार्यहरू अवश्य पनि पुरा गर्नुहुनेछ र आजको कक्षाको निर्धारित समय सकिएको छ फेरि अर्को कक्षामा हामी रमाइलो भेटघाट गर्ने नै छौँ तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु धन्यवाद नमस्कार